Hi, मेरो नाम हो अल्का विनिफ्रेड अनि मेरो च्यानलमा ब्लग्समा तपाईहरुलाई स्वागत छ अनि आज तपाईहरुको माझमा चाहिँ म बनाइरहेको छु सी ब्ल्याक ग्रेप जुस तपाईहरु पनि बनाएर पिउनुहोस् इन्जोय गर्नुहोस् अनि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोस् र तपाईहरुको साथमा पनि कुनै यस्तो ड्रिंक्सको आइटम छ भने देखिन मलाई तपाईहरुले कमेन्ट्समा सुझाव दिन सक्नुहुन्छ ओके आउ हामी बनाऊ ग्रेप्स मैले आधा केजी भन्दाखेरि अलिक ज्यादा नै मैले लिएको छु अलिकति 600-700 ग्राम होला अनि यो चाहिँ चिनी चाहिँ मैले चार चम्ची ठुलो चम्चीको चार चम्ची लिएको छु यो चिनीको बदलीमा तपाईँले गुड पनि हाल्न सक्नुहुन्छ है यसलाई चाहिँ तपाईँले प्रेसर कुकरमा हाल्नुहोस् यसरी धोएर मजाले धोएको छु मैले ग्रेप्सलाई यसरी अनि त्यसपछि यसमा तपाईँले एकदम मजाले चिनीलाई हाल्नुहोस् इन्जोय गर्नुहोस् त्यसपछि चिनी भयो अब तपाईँले पानी एक लिटर जस्तो पानी हाल्नुभयो भनेदेखि भइहाल्छ मजाले पानी हाल्नुहोस् है अनि अब यो प्रेसर कुकरलाई चाहिँ मजाले सिटी लगाउनुहोस् भसाक सिटी लगाउनुहोस् मजाले पाकोस् पेताक फुटुक पारेर है अनि तपाईँहरूले त्यसपछि छान्नुहोस् यसलाई अनि यसलाई छानेपछि चाहिँ तपाईँले मजाको दामी ग्रेप पाउनुहुन्छ अनि तपाईँले त्यसलाई फ्रिजमा राख्नु सक्नुहुन्छ अनि तपाईँले फ्रेसै खानुहोस् है धेरै दिन 15-20 दिन लगाएर चाहिँ नखानुहोस् त्यो चाहिँ फेरि दाग रस होइन दाग मध्य हुन्छ मध्य भनेको चाहिँ पिउने मुझे दिनेका सोच्ने भन्ने हुन्छ है तर तपाईँले फ्रेसै खानुहोस् है अनि फ्रेस खाँदा चाहिँ तपाईँको नानी अनि तपाईँ एकदमै स्वास्थ्यमय हुनुहुन्छ है अनि पुरानो ग्रेप चाहिँ नखानुहोस् अनि पकाइसकेर चाहिँ पुरानो गरेर चाहिँ धेरै दिन चाहिँ राखेर यसलाई अब छान्दैछु है सफा खाने मजाको भएको छ अनि अझै यसबाट पनि निस्किन्छ अझै निस्किन्छ यो चाहिँ एकदम प्योर हो है अनि यसलाई चाहिँ फ्रिजमा राखेर अलि तातो हुन्छ है यसलाई चाहिँ अलिक चिसो पारेर खाने गर्नुपर्छ अनि तपाईँहरूलाई चिसो पारेर चाहिँ हामी खान्छौँ खाएर भन्छु कस्तो रहेछ अनि तपाईँहरूलाई थम्सअप थम्स डाउन भन्छु
फ्यान्टास्टिक लाग्यो मलाई त अनि तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् है रिफ्रेस हुन्छ राम्रो लाग्छ ओके सी यु हेलो साथीहरू तपाईँलाई कस्तो लाग्यो मेरो आजको रेसिपी तपाईँहरूले बताइदिनु होला र अर्को पालि फेरि पनि भेट नउन्जेलसम्म हामी बिदा पाऊँ अनि नमस्ते तपाईँहरू सबैले मेरो भिडियोलाई हेरिदिनु भएको लागि कोटी कोटी धन्यवाद ओके सी यु नेक्स्ट टाइम फेरि भेटौँला नमरे बाँचे दैवले साथी फेरि भेट्नेछौँ निश्चय नै ओके सी यु बाय ब्ल्याक ग्रेप जुस चाहिँ एकदमै राम्रो शरीरको लागि स्वास्थ्यकारी रहेछ अनि त्यसले चाहिँ के गर्दो रहेछ शरीरमा भन्दाखेरि डिजिजेसहरू एकदम ज्यादा बढिरहेको छ है डायबिटिजहरू अहिलेको समयमा त्यसलाई रोक्दो रहेछ अनि क्यान्सर जस्तो रोगलाई पनि त्यो क्योर गर्दो रहेछ अनि अरू भुल्ने बिमारीहरू हुन्छ धेरैको अनि त्यसलाई पनि त्यसले स्टप गर्दो रहेछ अनि त्यो चाहिँ लिक्विड भएको कारणले गर्दा जब हामी शरीरमा त्यसलाई इन गर्छौँ भित्र खान्छौँ पिउँछौँ त्यति बेला त्यसले चाहिँ हाम्रो रोगहरूलाई चाहिँ छिटो क्योर गर्दो रहेछ है अनि तपाईँहरूले पनि त्यसलाई खानुहोस् पिउनुहोस् है आजको दिनमा चाहिँ म तपाईँहरूलाई प्रिपेयर गर्छु तपाईँको छोराछोरीहरू छ तपाईँको परिवारहरू छ म प्याकेट जुसमा चाहिँ म बिलिभ गर्दिनँ प्रायः जस्तो अनि तपाईँहरूले पनि नखानु भनेर त भन्न सक्दिनँ म है तर तपाईँहरूले तपाईँ होसियार हुनुहुन्छ भने तपाईँको छोराछोरीहरूले छोराछोरीहरू परिवारलाई तपाईँले आफ्नो हातले नै बनाएर तपाईँले जुस दिन सक्नुहुन्छ जस्तो भयो लस्सी लस्सी पनि भेरी गुड है लेमन जुस छ है निम्बुको जुस तपाईँले बनाएर नुन चिनी हालेर है कस्तो प्रकारले हुन्छ तपाईँले बनाउन सक्नुहुन्छ अनि साथैमा तपाईँ कागजी भन्छ होइन त्यसलाई अनि त्यसको जुस गण्डेरी गण्डेरी उखु होइन नेपालीमा उखु भन्छ उखुको जुसहरू बनाएर तपाईँले नेचुरल्ली तपाईँले दिन सक्नुहुन्छ